यताको यात्रामा निस्केको बसबाट झरेर हिँडेर हामी यहीँबाट माथि उकालो चढ्दै दिनभरिको बाटो हुँदै जानुपर्ने छ। ज्याकेट भाग्छु भन्छ। यहाँबाट माथि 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 चढ्ने अब हामी साथीहरू यो त हिल्लेर डर पो लाग्यो। डर लागेको अवस्था। ल आइपुग्यो। बाबु हिँडिसक्यो? हिरो हिरो दादा चाहिँ सँग हिँड्छ नि मजाले। ल यस्तो डेन्जर भ्यू छ ल। माई गड स्वर्गमै आए जस्तो छ ल। हेभन। उकालोमा चढ्दा चाहिँ श्वास चाहिँ बढेको हो, साथै रमाइलो पनि भइरहेको थियो। मेरो छोरा गाडी अगाडि हिँड्दैछ। गोसाइगुण्डाको ट्रिपमा हो। मेरो 4 वर्षको छोरा पनि सँगसँगै हिँड्दैछ गोसाइगुण्डा घुम्न जानलाई। आइपुग्यो हामी कहाँनिर आइपुग्यो रे। तालुमा आलु फल्छ कि फल्दैन दिदी? फल्छ। आलु फलिरहेको रहेछ। तालुमा आलु हैन, खेतमा आलु रोप्यो भने चाहिँ आलु फल्छ। हिजो तालुमा आइपुगेको अहिले भर्खरै 5 बज्यो होला सायद। यतिखेर हामी तालुमा आइपुगेका थियौँ। हामी यहाँ बस्ने सोचेको थियौँ। टाइम भएको कारण हामी माथि बेस क्याम्पमै पुग्ने कोसिसमा थियौँ। मेरो छोरा ऊ अगाडि हिँड्दैछ अनि ऊ हामीभन्दा नि अगाडि हिँडेर रमाउँदैछ। गोसाइगुण्डा ल बेस क्याम्प आइपुग्यौँ। हो लु हिँड ल ल हिँड छोरा ल आइसो ल ल अब राख्न आउँदैन। लु ल आउनुहोस् आउनु है पुगिसक्नु भयो। हामी कता यो क्रस गरेर जानुपर्छ के हो? लु जाऊ होइन ल छोरा हिँड्नु आउनु पुगिसके जस्तो छ।
Lulu takut. Halo. मलाई चाहिँ गाह्रो भएको छ हामी चाहिँ हिँड्दै हिँड्दै रमाइलो गर्दै बिस्तारै उकालो चढ्दैछौँ Tegom ale doji de meme se kuishi. Borji kutung tung borji de meme se kuishi de Allah bro. हामी चाहिँ गोसाई गुण्डाको गोसाई गुण्डा Guys! Yalla sardan inga fast inga tem. Hello guys. खासै जसोलाई जावा ल आए Saya sampai. Guys, paglidi ba? Jula mo, Iram. La, हिमाल chẳng mà ơi
ल हिउँ हिउँ लाइन ल गाइस यो हेर्नुहोस् यहाँ मेरो जुत्ताको पाइला खुट्टाको पाइला जुत्ताको पाइला ल हिउँ हेर्नु हिउँ गोसाइँगुन्डाको यसपालि एकदम धेरै हिउँ परेको अवस्था हामी अहिले अब यहाँ माथि डाँडा जाँदैछौँ टक्क डाँडा पुग्नुपर्ने छ ल बाँकीहरू त्यहाँ हिँड्दै रहेछ मेरो लादे मैले नाना हमला आमा त विस्तार से बम आता है सामने आता है ओ सूर्यकुण्ड आइपुग्यो अब हामी दर्शन लाउरे सूर्यकुण्ड अनि बुझुरिचा सबभन्दा अगाडि हामीले सूर्यकुण्डलाई दर्शन गर्न पायौँ सूर्यकुण्ड सूर्यकुण्डबाट फेरि हामी भैरवकुण्डमा बद्रीकुण्डमा आइपुग्यौँ अब यहाँबाट हामीले गोसाइँकुण्डको पनि दर्शन गर्न थालिसक्यौँ है देख्नुभयो त्यहाँ बिचमा के जस्तो देख्नु भयो मैले देखेँ ल भगवान् त्यहाँ जस्तै देख्नु भयो त्यहाँ बिचमा मैले ठ्याक्कै आउनु साथै देखिलु ल पक्कै भिडियो पज लगाएरै हामी त्रिशुल धारामा आइपुग्यौँ है गोसाइँकुण्डको मेन मन्दिरमा त्यो चाहिँ हाम्रो कुण्डा गोसाइँकुण्ड है
यहाँसम्म आइसकेपछि बाबुलाई सफा गरिदिएँ फेसहरू सिङ्गानहरू आएर थिएँ मैले त त्यही झार्दिएँ के गर्नु जे चोखो मन चोखो भने जस्तै चिसोले गर्दा नाक साग सबै उयो भइरहेको थियो खै हेर्नु त भिडियो लले यता हेर्नु त बाबु यता त्यही ढुङ्गातिर चढाउनु न अलिकति माथिलाई नि राख्नु माथि मन्दिरलाई नि राख्नु उता प्लास्टिक रहेछ मलाई साँच्चै वालहरू नाङ्गो आई लभ यु टु मामु भन्नु हजुर हेर्नेर आउनु भएको ओहो हजुर त क्या स्ट्रङ मान्छे क्या ल हिँड्नु बाबा हामीलाई अहिले छोडिदिन्छ नि हजुर लु जाउँ हजुर के देखाउँछु आई लभ यु टु मामु भन्नु हजुर हेर्नेर आउनु भएको ओहो हजुर त क्या स्ट्रङ मान्छे क्या ल हिँड्नु बाबा हामीलाई अहिले छोडिदिन्छ नि हजुर लु जाउँ हजुर के देखाउँछु अब त हामी फर्क्यौँ दर्शन सर्शन गरेर अब हामी फर्क्यौँ पर्यो गाइस एकदम भारी भरकम हिउँ परेको अवस्था गोसाइँकुण्ड भेगमा गोसाइँकुण्डको दर्शन गरेर फर्किँदैछौँ जाँदाखेरि भन्दा फर्किँदाखेरि एकदम धेरै हिउँ परेको अवस्था टेक्दै बिस्तारै ल यो चाहिँ म है हामी बेस क्याम्पमा आएर रमाइलो गऱ्यौँ अनि आज हामी बेस क्याम्पमै फर्केर यतै आराम गऱ्यौँ बोगी हिँड्छु काँदेर कुरी माथि चाहिँ खिच्न सकेन पो अब जे बहिनी गएर आयौँ त माथि बोल्न नि सकेन पो छप्पन साल हुनु है